रामापुर माध्यमिक विद्यालयको नेपाली विषय शिक्षिका म राधिका गेवाली। भाइ बहिनीहरु, तपाईहरु आज हामीले कक्षा 5 को नेपाली विषयको पाठ 2 कर्मको फल भन्ने कथा पढ्दै छौं। भाइ बहिनीहरु, तपाईले आफुलाई आवश्यक पर्ने किताब, कापी, कलम लिएर बस्नु भएको छ होला। ल भाइ बहिनीहरु, तपाईहरुले किताब निकाल्नुस् त अनि पाठ 2 हेर्नुहोस् है त। कर्मको फल। आज हामीले कर्मको फल कथा पढ्छौं। तपाईहरुलाई त कथा कति मन पर्छ होला है। कक्षा 4 मा पनि तपाईहरुले कथा कति रमाई पढ्नु भएको थियो। कक्षा 5 मा पनि हेर्नुहोस् त, कर्मको फल कथा छ। तपाईहरुलाई पक्कै पनि यो कथा पढ्दाखेरि निकै रमाइलो लाग्छ होला। निकै राम्रो छ। कर्मको फल पाठ 2 मा छ। ल भाइ बहिनीहरु, कथा निकाल्नुहोस् अनि हेर्नुहोस् है त। यस कथामा पहिला सुरु हामीले यो कर्मको फल भनेको के होला त्यो बुझ्नु पर्यो। कर्मको फल, कर्म अनि फल। ल हेर्नुहोस् त, कर्म भनेको के होला भाइ बहिनीहरु, थाहा छ तपाईलाई? कर्म भनेको काम। कर्म भनेको काम हो। अनि त्यस्तै गरी कर्म अनि फल भनेको चाहिँ त्यसको नतिजा, कामको नतिजा, परिणाम पनि भनिन्छ है यसलाई। फल भनेको परिणाम पनि भनिन्छ। कर्म भनेको काम, कार्य पनि भनिन्छ यसलाई। त्यस्तै गरी फल भनेको नतिजा, कामको नतिजा। यो कथा यसमा कामको नतिजा भनेर यो कर्मको फल दिएको छ। बुझ्नुभयो नि शीर्षकको अर्थ त, कर्मको फल। भाइ बहिनीहरु, यस कथामा कर्म कामको फललाई देखाइएको छ। ल हेर्नुहोस् है त भाइ बहिनीहरु, यस कथामा 2 जना मानिस पात्र छन् भने 1 जना सुगा। सुगा पनि यसमा, सुगाको पनि केही भूमिका रहेको छ यस कथामा। 1 जना बिर्दा हुनुहुन्छ पात्रहरुमा। 1 जना बिर्दा हुनुहुन्छ अनि 1 जना चाहिँ अधवैंशी हुनुहुन्छ। अधवैंशी हुनुहुन्छ। ल, बिर्दा भनेको थाहा छ भाइ बहिनीहरु तपाईलाई? बिर्दा भनेको के होला थाहा छ? हो, बिर्दा भनेको बुढो, बुढो भइसकेको। बिर्दा भनेको बुढो भइसकेको, बुढी है। त्यस्तै गरी अधवैंशी भनेको आधा उमेर ढल्केको, आधा उमेर गइसकेको, आधा उमेर ढल्केको है त। 2 जना पात्रहरु हुनुहुन्छ। 1 जना मानिस बाहेक सुगा पनि छ यसमा। सुगा पनि, सुगाको पनि केही भूमिका रहेको छ। 1 जना बिर्दा अनि 1 जना अधवैंशी मानिस, त्यसपछि सुगा, सुगा पनि रहेको छ यस कथामा। अब भाइ बहिनीहरुले कथा पढ्ने आज निकै खुसी हुनुहुन्छ होला है। कथा भनेपछि त एकदमै मन पर्छ भाइ बहिनीहरुलाई। कक्षा 4 मा पनि निकै रमाई पढ्नु भएको थियो कथा। आज पनि हामीले कर्मको फल कथा पढ्छौं। निकै खुसी हुनुहुन्छ होला तपाईहरु। ल भाइ बहिनीहरु, तपाईले कथा त पढ्नुहुन्छ, कथा भनेको के होला थाहा छ कि छैन होला तपाईहरुलाई? थाहा छ? छैन होला। कथा भनेको हाम्रो जीवनमा घटेका घटनाहरू तथा कल्पना गरिएका घटनाहरूलाई मिलाएर लेखिएको लेखलाई कथा भनिन्छ। बुझ्नुभयो? हाम्रो जीवनमा घटेका घटनाहरू तथा कल्पना गरिएर लेखिएका लेखलाई कथा भनिन्छ है। कथा साहित्यको एक विधा हो। कथा हाम्रो जीवनमा घटेका घटनाहरूलाई लेखिन्छ। त्यस्तै गरी कल्पना गरिएर पनि कतिपय कथाहरू लेखिएका हुन्छन्। यस कथा पनि निकै राम्रो छ। जुन कामको, कर्मको फल, जस्तो काम गर्यो त्यस्तै फल पाउने खालको यस कथामा
लेखिएको छ यस कथा। ल भाइ बहिनीहरू, अब हामी यस कथा पढ्नतिर लाग्छौँ है त। तपाईहरूले पनि तपाईको अगाडि किताब छ भने किताब राखेर हेर्नु होला। यदि छैन भने यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मैले स्क्रिनमा कथा देखाउँछु, त्यसलाई मैले ससुर वाचन गरिदिनेछु अनि बुँदागत रूपमा व्याख्या पनि गरिदिनेछु। त्यो भन्दा पहिला थोरै हामीले यसमा कक्षा 4 पछि 5 मा आउँदाखेरि तपाईहरूलाई केही नयाँ शब्दहरू यसमा छन्। तपाईहरूलाई जुन शब्दहरू उच्चारण गर्न केही कठिन लाग्न सक्छ, ती शब्दहरू मैले यहाँ देखाएको छु। ती शब्दहरू एकचोटि उच्चारण गर्न सिकौँ है त। केही नयाँ शब्दहरू छन् जुन तपाईलाई कठिन लाग्न सक्छ, उच्चारण गर्न केही गाह्रो लाग्न सक्छ। ल हेर्नुहोस् त, यसमा केही नयाँ शब्दहरू, कठिन शब्दहरू। दृष्टि छ, तपाईलाई अलिकति गाह्रो लाग्न सक्छ, म सँगसँगै उच्चारण गर्नुहोस् है त। दृष्टि। त्यस्तै गरी अधवैँसे अनि अर्को छ दैलो। उच्चारण गर्नुहोस् है तपाईहरूले पनि म सँगसँगै। दैलो। त्यस्तै गरी अर्को छ प्रगति। प्रगति उच्चारण गर्नुहोस् है त। अनि अर्को छ लटरम्म। उच्चारण गर्नु भएको छ नि, लटरम्म। त्यस्तै गरी अर्को छ उत्सुकता। उत्सुकता। त्यस्तै गरी अर्को छ सम्पन्न। सम्पन्न। अनि अर्को छ दुष्कर्म। दुष्कर्म। र अन्तिम छ खेलो फड्को। उच्चारण गर्नुभयो, खेलो फड्को। खेलो फड्को। ल, यी शब्दहरू उच्चारण त गर्नुभयो, अब यसको अर्थ के होला फेरि? अर्थ पनि त जान्नु पर्यो नि है। उच्चारण गरेर मात्र भएन। यी कठिन शब्द, यी नयाँ शब्दहरू, तपाईलाई नयाँ लागेका शब्दहरू, यसको अर्थ जान्नुभयो भने तपाईलाई अझै सजिलो हुन सक्छ। त्यही भएर यसका अर्थहरू पनि म देखाउँछु। ल हेर्नुहोस् है त। दृष्टि। दृष्टि शब्दको अर्थ के होला त भाइ बहिनीहरू? दृष्टि भनेको हेराइ, हेर्ने काम। दृष्टि है, सम्झिनुभयो, उच्चारण पनि गर्नुभयो तपाईले, यसको अर्थ पनि जान्नुभयो। दृष्टि भनेको हेराइ। अनि त्यस्तै गरी अर्को छ दैलो। दैलो शब्दको अर्थ के होला? तपाईको घरमा पनि छ नि दैलो, ढोका हो। दैलो शब्दको अर्थ हुन्छ ढोका। भाइ बहिनीहरू, दैलोको अर्थ हुँदो रहेछ ढोका। त्यस्तै गरी लटरम्म। लटरम्म शब्दको अर्थ के हुन्छ होला? सोच्नुभयो, हेर्नुभयो होला पनि है। बोट नै ढाक्ने गरी फल्ने चिजहरू हुन्छ नि, जस्तै आँप अहिलेको सिजनमा हेर्ने हो भने आँप बोट नै ढाक्ने गरी लटरम्म फलिरहेका छन्। हो, त्यसैलाई लटरम्म भनिन्छ, धेरै फल्नेलाई है, बोट नै ढाक्ने गरी फलेकोलाई। अनि अर्को छ अधवैँसे। अधवैँसे भनेको के होला? यहाँ मैले भनिसकेँ है। अधवैँसे भनेको त आधा उमेर ढल्किसकेको, आधा उमेर गइसकेकोलाई अधवैँसे भनिन्छ है। त्यस्तै गरी अर्को छ प्रगति। प्रगति शब्दको अर्थ के होला? जान्नु पनि भएको छ होला नि तपाईहरूले। प्रगति गरिरहेछ भनिन्छ नि, हो, उन्नति गर्ने काम। उन्नति गर्ने कामलाई, उन्नतिलाई प्रगति भनिन्छ। त्यस्तै गरी अर्को छ उत्सुकता। उत्सुकता शब्दको अर्थ के हुन्छ होला भाइ बहिनीहरू? जान्न इच्छुक हुने काम। अहिले पनि तपाईहरू यो कथा पढ्न उत्सुक हुनुहुन्छ होला, कस्तो छ होला, ओहो कस्तो राम्रो छ, कथा पढ्दा त कति आनन्द आउँछ भनेर उत्सुक भइराख्नु भएको छ होला। हो, यसैलाई उत्सुकता भनिन्छ। जुन जान्ने इच्छा जाग्यो भने उत्सुकता भनिन्छ है। अनि अर्को छ खेलो फड्को। खेलो फड्को भनेको के होला भाइ बहिनीहरू? व्यवसाय गर्ने काम। व्यवसाय गर्नेलाई खेलो फड्को भनिन्छ। त्यस्तै गरी दुष्कर्म। दुष्कर्म भनेको खराब काम। ल भाइ बहिनीहरू, यी शब्दहरू हामीले उच्चारण गर्यौं। यी शब्दहरूका कठिन शब्द, नयाँ तपाईलाई नयाँ लागेका शब्दहरूको अर्थ पनि जान्यौं। अब हामी यस कर्मको फल कथा सुरु गर्छौं है त। किताब निकाल्नुहोस्, यदि छैन भने स्क्रिनमा हेर्नुहोस्। अब हामी कथा ससुर वाचन गर्छु। मैले एक एक बुँदा गरिसकेपछि मैले व्याख्या पनि गरिदिन्छु, भनिदिन्छु यस कथाले के भन्न खोजेको छ, त तपाईलाई के सन्देश दिन खोजेको छ, यस कथाका पात्रहरू कस्ता कस्ता छन् भनेर
मैले व्याख्या पनि गरिदिन्छु। एक एक अनुच्छेद ससुर वाचन गर्छु है त। कर्मको फल। एउटा गाउँमा एउटी वृद्धा बस्थिन्, बुढी आइमे बस्थिन् भनेको है। उनी गरिब भए पनि निकै दयालु थिइन्, गरिब भए पनि दयालु थिइन् उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेको बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। ल हेर्नुहोस् है, एक अनुच्छेद मैले पढेँ। एउटी वृद्धा बस्थिन्, उनी दयालु थिइन्, अरूलाई पनि सहयोग गर्थिन्। उनलाई परेको बेला पनि गाउँलेहरूले उनलाई सहयोग गर्थे। उनी असल थिइन्, त्यसैले गाउँलेहरूले पनि उनलाई सहयोग गर्थे। त्यस्तै गरी अर्को अनुच्छेद छ, हेर्नुहोस् है। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। वृद्धा मन्दिर गएकी रहेछन्, मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटोमा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनको मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ, खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ, घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई ल्याई औषधि लगाइदिन्। सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो। ल हेर्नुहोस् दोस्रो अनुच्छेद। उनी मन्दिरबाट घर आउँदै रहेछन्, बाटोमा सुगा देखिन्। सुगा घाइते थियो, छटपटाइरहेको थियो। वृद्धा निकै असल थिइन्, उनको मनमा सुविचार आयो, राम्रो विचार आयो। अनि उनले सोचिन्, अब यसलाई घरमा लगेर उपचार गरिदिनु पर्यो, औषधि गरिदिनु पर्यो। अनि भनेर घर लगेर औषधि गरिन्, उपचार गरिन्। त्यसपछि 2-3 दिन औषधि गरिदिएपछि सुगा निको भयो। निको भइसकेपछि सुगा त उड्न सक्थ्यो, उडेर अन्तै गयो। ल हेर्नुहोस् है, अर्को अनुच्छेद हेर्नुहोस् त। केही समयपछि अचानक त्यही सुगा चुच्चोमा अनार च्यापेर उनको आँगनमा आयो। धेरै दिनपछि त्यही सुगा अनार च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ, यसले चुच्चोमा च्यापेर के ल्यायो भनेर उत्सुक भइन्। ल हेर्नुहोस् है त, केही समयपछि उपचार गरिन्, गयो, उडेर गएको थियो। केही समयपछि त्यो सुगा त्यही वृद्धाकोमा आयो। अनि चुच्चोमा केही च्यापेर पनि ल्याएको थियो। अनि वृद्धालाई अचम्म लाग्यो, के च्यापेर ल्याएको होला भनेर सोचिन्। त्यसपछि अर्को अनुच्छेद हेर्नुहोस्। औँला राख्नुहोस् है भाइ बहिनीहरू, मैले कहाँनिर पढ्दैछु तपाईहरूलाई उच्चारण गर्न, वाचन गर्न सजिलो हुन्छ। औँला राखेर हेर्दै जानुहोस् है त। अनि सुगा अनारको दाना त्यहाँ छाडेर उड्यो। वृद्धालाई झन उत्सुकता भयो। उनले अनारको दाना टिपिन्। वृद्धाले ती दानालाई आफ्नो बारीको एक छेउमा लगेर रोपिन्। अर्को अनुच्छेदमा रहेछ, हेर्नुहोस् है त। अनारको दाना त्यहीँ छोडेर गयो। अनि वृद्धालाई उत्सुकता लाग्यो, कस्तो होला यो, के होला भनेर हेरिन्। अनि त्यो दाना रहेछ, पक्कै पनि यो केहीको बिउ हो भनेर आफ्नो बारीको एक छेउमा लगेर रोपिन्। त्यसपछि अर्को अनुच्छेद हेर्नुहोस् है त। केही समयपछि बारीमा अनारको एउटा बोट देखियो, वृद्धाले रोपेको। अनि बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यसबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, त्यो चराले ल्याएको, चुच्चोमा ल्याएको अनारको बिउ वृद्धाले आफ्नो बारीमा लगेर रोपेकी थिइन्। रोपेपछि बोटमा लटरम्म, केही दिनपछि हेर्दाखेरि त बोटमा लटरम्म अनार फलेका देखियो। अनि वृद्धा खुसी हुँदै गएर एउटा फुटाएर हेरिन्, के रहेछ भनेर हेरिन्। हेर्दाखेरि त हिरा र मोती रहेछ, भुइँमा खसे हिरा र मोतीहरू। वृद्धा त एकदमै अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो। ओहो, म निकै दुखी थिएँ, अब मेरा दुःखका दिनहरू त सकिए भनेर एकदमै खुसी भइन्। अनि त्यसपछि
ती मोतीहरू हीरा र मोतीहरू बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन्, धनी भइन् बिर्दा। ल भाइ बहिनीहरू, अर्को अनुच्छेद हेर्नुहोस् त। त्यही गाउँमा फेरि अर्को अधबैँसे मानिस बस्थ्यो। ऊ असल थिएन। ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उसलाई मन पराउँदैनथे। उसमा आफू पनि बिर्दा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले बिर्दासँग गएर सोध्यो, आमा तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो पनि लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैनन्। कुरा के हो आमा भनेर सोध्यो। हेर्नुहोस् त, एउटा अधबैँसे मानिस बस्थ्यो अनि ऊ असल पनि थिएन। उले अरूको प्रगति देखेर रिस गर्थ्यो, डाहा गर्थ्यो। अरू राम्रो भए, अरू धनी भए भने उलाई त डाहा लाग्थ्यो। अनि गाउँलेहरूले त्यही भएर उसलाई कसैले पनि मन पराउँदैनथे। अनि उलाई फेरि त्यो बिर्दा धनी भएपछि त उत्सुकता लाग्यो, ओहो यो बिर्दा कसरी धनी भयो होला भनेर ऊ गएर सोध्यो, कसरी धनी बन्नुभयो? गाउँमा कोही धनी पनि छैनन्, तपाईँले केही व्यापार व्यवसाय पनि गर्नुभएको छैन, कसरी धनी बन्नुभयो त भनेर सोध्यो। अनि अर्को हेर्नुहोस् है, औँला राख्न नछोड्नुहोस्, हजुरले पनि मनमा नै पढ्दै जानुहोस् है मसँग भाइ बहिनीहरू। बिर्दा त सोझी थिइन्, उनले सबै कुरा बताइन्। त्यस अधबैँसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्यो। त्यो बिर्दा त सोझी थिइन्, उनले सबै कुराहरू बताइन्। अधबैँसे मानिसलाई पनि ओहो बिर्दाले सुगा भेटाएर यसरी धनी भइन्, मैले पनि सुगा भेट्न पाए हुन्थ्यो नि भन्ने खालको लाग्यो। अनि ल हेर्नुहोस् है त, उसले कतै पनि त्यस्तो सुगा भेटेन। खोज्न हिँड्यो, बाटोतिर खोज्न हिँड्यो, कतै पनि भेटेन। सुगा नभेटेपछि उसको मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा भेटिएन, अब म आफै सुगालाई घाइते किन नपारौँ? सुगा नभेटेपछि त उसको मनमा कुविचार आयो, नराम्रो विचार आयो। अब सुगा भेटिएन, के गर्नु त? म आफै एउटा सुगालाई समाउँछु अनि त्यसलाई घाइते बनाउँछु अनि उपचार गर्छु भनेर उसको मनमा त नराम्रो विचारहरू आयो। अनि अर्को अनुच्छेद हेर्नुहोस् है त। उसले एउटा सुगा समात्यो आफै। लट्ठीले सुगाको एउटा खुट्टा भाँच्यो अनि उसले त्यस सुगालाई घर लग्यो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा ठिक भयो। ठिक भएपछि सुगा उड्यो। त्यसले पनि आफ्नो चुच्चोमा अनारको दाना ल्यायो। यसरी बिर्दालाई ल्याए जस्तै, बिर्दाले लगे जस्तै गरेर उसले पनि उपचार गर्यो। अनि बिर्दाको घरमा जस्तै सुगाले एउटा केही दाना च्यापेर, अनारको दाना च्यापेर आयो। हेर्नुहोस् है, बिर्दाले त आफै घाइते भएको भेटाएकी थिइन्, तर यस अधबैँसे मान्छेले मनमा कुविचार आएर, नराम्रो विचार आएर एउटा राम्रो स्वस्थ सुगालाई समातेर उसले खुट्टा भाँचेको थियो। अनि अर्को अनुच्छेदमा छ, अधबैँसे मान्छेले त्यो दाना आफ्नो बारीमा लगेर रोप्यो। यसरी उसले पनि आफ्नो बारीमा लगेर रोप्यो। अनार लटरम्म फले उसको बारीमा पनि। उसले अनार टिप्यो र फुटायो। आश्चर्य, त्यस अनारबाट 2वटा बिच्छी निस्किए। अनार फुटाउँदा त त्यस अनारबाट 2वटा बिच्छी निस्किए। अनि उसले अर्को अनार पनि फुटायो अनि त्यसबाट त झन् डरलाग्दो सर्प पो निस्कियो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो तर अनार फुटाउन छाडेन। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्र निक्ले। आखिरमा सबै जीवले त्यस अधबैँसे मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके। ल हेर्नुहोस् है त, बिर्दाले पो सहयोग गरेकी थिइन्। त्यसैले उले सुगाले ल्याएको चुच्चोमा अनारको दानाबाट फलेका फलहरूमा हिरा र मोती थिए। तर अधबैँसे मान्छेले त नराम्रो काम गरेको थियो। एउटा स्वस्थ चरालाई ल्याएर खुट्टा भाँचिदिएको थियो, सुगाको खुट्टा भाँचेको थियो। त्यही भएर त्यो सुगाले चुच्चोमा अनारको दाना त ल्यायो, तर त्यो अनारमा त अनार फलिसकेपछि त डरलाग्दा बिच्छीहरू, सर्पहरू निस्किए। त्यसपछि उसले त अझ लोभले गर्दाखेरि फुटाउन छाडेन।
जतिवटा फुटायो डर लाग्दा मात्र विषालु जनावरहरू निस्किए, उ त निकै आत्तियो, त्यसपछि डरायो। ती जीवहरूले पनि आफ्नो स्वभाव अनुसार सबैले उसलाई टोके। यसरी अन्तिम अनुच्छेद हेर्नुहोस् है भाइ बहिनीहरू। त्यस मान्छेलाई अचम्म लाग्यो। अब अचम्म सोच्यो उसले, ओहो यो के भयो, बिर्दाले अनार फुटाउँदा चाहिँ हिरा मोती निस्कने, मलाई यस्तो। अनि त्यसपछि बिर्दाले निकाल्दा चाहिँ हिरा र मोती निस्के, मलाई यस्तो। पक्कै पनि यो मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हुनुपर्छ। मैले सुगालाई जानी जानी घाइते बनाएको थिएँ, त्यसैको फल हुनुपर्छ। दुष्कर्मको फल त राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्मको पछुतो भयो। यसरी उसले पहिला सुरु अचम्म मान्यो, किन होला, मैले पनि त्यस्तै गरेर रोपेको बिर्दाले जस्तै, अनि त्यस्तै रुखमा फलेका, तर मेरोमा यस्तो विषालु चिजहरू बिर्दाकोमा हिरा र मोती किन होला भन्यो। अनि उसले सम्झियो, पक्कै पनि मैले सुगालाई त घाइते गराएर बिरामी गराएर घरमा ल्याएर उपचार गरेको थिएँ, त्यही नराम्रो कामको फल होला यो भनेर सोच्यो। अनि दुष्कर्मको फल त राम्रो हुँदो रहेनछ, खराब कामको फल त राम्रो हुँदो रहेनछ भनेर सोच्यो। उसलाई हुनसम्मको पछुतो लाग्यो, मैले किन त्यस्तो गलत काम गरेँ हुँला, त्यो स्वस्थ सुगालाई किन लट्ठीले हाने हुँला, किन घाइते गराएर उपचार गरे हुँला भनेर उसलाई पछुतो लाग्यो। भाइ बहिनीहरू बुझ्नुभयो है। ल सुरुदेखि मैले मुख्य कुराहरू भनिदिन्छु यस कथाको। एउटा बिर्दा थिइन्, अनि उनी अरूलाई पनि सहयोग गर्थिन्, उनलाई पनि सबैले सहयोग गर्थे गाउँकाले। अनि त्यस्तै गरी उनले एउटा बिरामी घाइते सुगालाई घरमा ल्याएर उपचार गरिन्। अनि त्यो सुगा निको भयो। निको भइसकेपछि उसले चुच्चोमा ल्याएर अनारको दाना छोडिदियो। उनले त्यहाँ रोपिन्। रोपिसकेपछि बोट भयो, अनारको ठुलो बोट उम्रियो। त्यहाँ थुप्रै लटरम्म अनारहरू फले। त्यो अनार फुटाएर हेर्दाखेरि हिरा र मोती आए। अर्को थियो एउटा खराब काम गर्ने मान्छे, अधमैसे मान्छे, उसलाई डाहा लाग्यो बिर्दाको। अनि त्यसपछि उसले चाहिँ जानी जानी एउटा सुगा लियो र उसको खुट्टा भाँचिदियो। खुट्टा भाँचेपछि घरमा ल्याएर उपचार गर्यो, अनि निको बनाएर छोडिदियो। त्यसपछि त्यो सुगाले पनि चुच्चोमा अनारको दाना ल्याएर छोडिदियो। त्यो अधमैसे मान्छेले पनि लगेर रोप्यो। रोपिसकेपछि उसको खेतमा पनि लटरम्म अनारहरू फले। उसले गएर हेर्यो। हेर्दाखेरि त त्यो अनार फुटाएर हेर्दाखेरि त बिच्छी, सर्प, डरलाग्दा चिजहरू मात्रै भए। अनि त्यसपछि उसलाई अचम्म लाग्यो। लागिसकेपछि मैले पक्कै पनि गलत काम गरेको रहेछु, गलत कर्म गरेको रहेछु भन्ने महसुस भयो। गलत कामको फल त परिणाम त गलत नै हुँदो रहेछ भनेर उसले बुझ्यो। अनि त्यसपछि पछुतायो। भाइ बहिनीहरू तपाईले पनि सिक्नुभयो होला नि, हामीले राम्रो काम गर्दाखेरि राम्रै हुँदो रहेछ, नराम्रो काम गर्दाखेरि त्यसको परिणाम पनि नराम्रै हुँदो रहेछ। पक्कै पनि तपाईहरुलाई थाहा छ नि, तपाईहरु विद्यालयमा बस्दाखेरि, घरमा बस्दाखेरि केही राम्रो काम गर्नुभयो, अरूलाई सहयोग गर्नुभयो भने सबैले तपाईलाई स्याबासी दिन्छन्, हो यस्तै गर्नुपर्छ भन्छन्। गुरु गुरुआमाले पनि माया गर्नुहुन्छ, साथीभाइले पनि माया गर्छन्, उसले त मलाई सहयोग गरेको थियो भनेर फेरि तपाईलाई सहयोग गर्छन् सबैले। यदि तपाईले नराम्रो काम गर्नुहुन्छ, कसैलाई सहयोग गर्नुहुन्न, अनि कसैले केही माग्दाखेरि पनि दिनुहुन्न आफूसँग हुँदाहुँदै, त्यस्तो हो भने तपाईलाई सबैले घृणा गर्छन्। ओहो यो त कस्तो खराब छ, छि यसको त संगत गर्नु हुँदैन भनेर सोच्छन्। त्यसैले हामीले सधैँ राम्रो काम गर्नु पर्दो रहेछ, राम्रो कर्म गर्नु पर्दो रहेछ। यदि राम्रो कर्म गर्यौं भने त्यसको फल पनि कस्तो हुँदो रहेछ त? राम्रै हुँदो रहेछ, राम्रै फल पाइँदो रहेछ। यस कथामा बिर्दाले राम्रो काम गरिन्, अरूलाई सहयोग गरिन्, सुगालाई पनि सहयोग गरिन्, मान्छेलाई मात्र नभएर एउटा पंक्षीलाई पनि सहयोग गरिन्। त्यसको बदलामा त्यो पंक्षीले पनि सहयोग गर्यो। मान्छेले मात्र होइन, त्यो गुणको बदला त पंक्षीले पनि तिर्दो रहेछ। अन्य जनावरमा पनि त्यस्तो भावना हुँदो रहेछ। हेर्नुहोस् त, अबदेखि हामीले कुनै पशु पंक्षीलाई मार्नु भएन, गलत काम गर्नु भएन, त्यो चाहिँ बुझ्नु पर्यो है। मान्छेले मात्र होइन, सहयोगको गुण त पशु पंक्षीले पनि तिर्दा रहेछन् नि हामीलाई। जस्तो कर्म गर्यो त्यस्तै तिर्दा रहेछन्। हेर्नु त,
बिर्दाले राम्ररी सहयोग गरिन्, राम्रोसँगै तिर्यो सुगाले, अनि अधबैँसे मान्छेले नराम्रो गर्यो, नराम्रैसँग तिर्यो। त्यसैले हामीले सधैँ राम्रो काम गर्नु पर्यो। हेर्नुहोस् है त। अब मैले थोरै यस कथाबाट सिकेका कुराहरू, अझै केही कुराहरू भन्छु तपाईलाई। हामीले यस कथाबाट सबैलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू सिक्यौँ। त्यस्तै गरी हामीले मान्छेलाई मात्र होइन, पशुपक्षीलाई पनि अनि जनावरहरूलाई पनि, हरेक प्राणीलाई सहयोग गर्नुपर्दो रहेछ। आपतको बेला हामीले सबैलाई सहयोग गर्नुपर्दो रहेछ भन्ने कुराहरू बुझ्यौँ। अनि त्यस्तै गरी हामीले अरूको ईर्ष्या गर्नु हुँदो रहेनछ, अरूको डाहा गर्नु हुँदो रहेनछ भन्ने कुराहरू पनि बुझ्यौँ। होइन त, डाहा गर्दाखेरि अधबैँसेलाई कस्तो भयो त? नराम्रो भयो नि। हो, कसैको पनि डाहा गर्नु हुँदो रहेनछ भन्ने कुराहरू बुझ्यौँ। त्यस्तै गरी राम्रो कामको फल राम्रै हुँदो रहेछ, नराम्रो कामको फल नराम्रै हुँदो रहेछ भन्ने कुराहरू पनि त बुझियो नि है। अब तपाईहरूले आज हामीले यस कथा पढ्यौँ है, अनि कथा के सिक्यौँ त? यसमा भएका नयाँ तपाईलाई कठिन लाग्ने शब्दहरू पनि जान्यौँ नि, उच्चारण गर्न पनि जान्यौँ र त्यसको अर्थ पनि जान्यौँ। त्यस्तै गरी कठिन शब्दहरू जानिसकेपछि तपाईलाई पक्कै पनि सस्वर वाचन गर्न सजिलो हुनेछ, सस्वर वाचन गर्न पनि सिक्नुभयो है। अनि ती शब्द, कठिन शब्दका अर्थ पनि जान्नुभयो, यो भनेको त यो रहेछ नि भनेर पनि जान्नुभयो। अब तपाईहरूको काम के होला? थाहा पाउनुभयो, बुझ्नुभयो होला है। तपाईहरूको काम अब घरमा मम्मी बाबालाई अगाडि राखेर, दादा दिदीहरूलाई राखे पनि हुन्छ, हजुरबुवा हजुरआमालाई राखे पनि हुन्छ, त्यहाँ राखेर हजुरले यस कथा सस्वर वाचन गरेर सुनाउनु पर्यो। सबैलाई राम्रोसँग पढेर सुनाउनुस् है त। अनि विद्यालय खुल्न साथ मैले पनि तपाईहरूलाई सस्वर वाचन गर्न लगाउँछु। त्यतिखेर पनि एकदम सक्षम भएर आउनुहोस् है त। सस्वर वाचन गर्न सक्ने खालको भएर आउनुहोस्। घरमा दादा दिदी बाबा मम्मीको अगाडि बसेर पढ्नुहोस्। कहाँनिर तपाईँले उच्चारण गर्न सक्नुहुन्न सोध्नुहोस्, सहयोग लिनुहोस्, अनि सस्वर वाचन गर्न सक्ने बन्नुहोस् है। त्यस्तै गरी तपाईहरूलाई मैले थोरै गृह कार्य पनि दिन्छु, त्यो गृह कार्य पनि गर्नुहोस्। हेर्नुहोस् है त। ल हेर्नुहोस् है, यस कथा पढिसकेपछि अब तपाईले के कुराहरू सिक्नुभयो त? कर्मको फल कथा पढेर तपाईले के कुराहरू सिक्नुभयो? अब त्यो बुँदागत रूपमा 5-6 वटा बुँदागत रूपमा लेख्नुहोस् है त। सक्नुहुन्छ नि? अरूलाई सहयोग गर्नु पर्दो रहेछ, मान्छेलाई मात्र नभएर हामीले अन्य पशुपक्षीलाई पनि सहयोग गर्नु पर्दो रहेछ। अनि त्यस्तै गरी राम्रो कामको फल राम्रै हुँदो रहेछ, नराम्रो कामको फल नराम्रै हुँदो रहेछ भनेर पनि बुझ्नुभयो नि त। अब त्यो सबै कुराहरू बुँदागत रूपमा लेख्नुहोस् है। तपाईहरूको गृह कार्य कर्मको फल कथा पढेर तपाईले के कुराहरू सिक्नुभयो लेख्नुहोस्। दिएको छु, लेख्नुहोस् है। त्यस्तै गरी सस्वर वाचन गरेर घरमा बाबा मम्मीलाई दादा दिदीलाई सुनाउन पनि नबिर्सिनु होला। हस् त भाइ बहिनीहरू, आजलाई हामीले यति नै गर्छौँ। अर्को कक्षामा अर्को पाठसहित उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा माग्छु। हस्त, धन्यवाद।